हे सनतमा गुड मर्निङ स्वागत। मलाई अस्ति मेरो एउटा स्टुडेन्ट सौभाग्य मेरो वान अफ माई नटिएस्ट स्टुडेन्ट्सले के भन्यो भने तपाईँ फेसबुक लाइभ सुरु गर्नुहुन्छ अनि आफ्नो चाहिँ सुरु गरिहाल्नुहुन्छ, एकछिन कुर्दा पनि कुर्नुहुन्न, लाइभ गर्दा त अलिकति यसो मान्छे भेला गर्नु पर्यो, अलिकति कुराकानी गर्नु पर्यो, अनि बिस्तारै मान्छे जम्मा भएपछि आफ्नो टपिकमा गर्नुहोस् भनेर कुरा गरेको थियो। त्यही भएर म आज सौभाग्यकोले भने अनुसारको अलिकति यसो सुरुवात गर्न तपाईहरुलाई कुर्न लागेको। तपाईहरु हे सनतको 3rd एपिसोडमा हुनुहुन्छ र हामीले हे सनतमा चाहिँ नि लाइफका विभिन्न क्वेशनहरु, आइडियाज, कन्सर्न्स, एटिट्युड अथवा के गर्ने, कस्तो गर्ने अथवा कुनै टपिक हुन्छ नि मलाई यस्तो लाग्यो, मलाई यो चीज एकदम दिक्क लाग्छ, यो चीज वाक्क लाग्छ, यो चीज अल्छी लाग्छ अथवा यो चीज गरौँ जस्तो लाग्छ, मलाई यो चीज गर्दाखेरि मान्छेहरुले एकदम एन्करेज गर्दैनन् भन्ने खाली हरेक खाली कुराहरु हामीले हे सनतमा डिस्कस गर्न खोज्छौं। र म खासै ठुलो एक्सपर्ट होइन, म सधैँ त्यही नै भन्छु, तर यो मेरो एउटा नयाँ अप्रोच के हो भने मैले जति जानेको, जति बुझेको, जिन्दगीमा जति भोगेको मेरा सोचाइ र भगाइहरू यसो तपाईहरु सामु शेयर गरौँ भनेर मात्र हो। र अब केही साथीहरु जम्मा हुनुभएको छ र म आई वान्ट टु स्टार्ट। सौभाग्य आई एम सरी अब नाउ आई विल स्टार्ट। सो वेलकम एभ्रीवान, नमस्ते, गुड मर्निङ तारेमाम, म सनत न्युपाने। आई वेलकम यू टु 3rd एपिसोड अफ हे सनत। र आजको टपिक छ प्रमोद न्युपानेले दिएको टपिक, हाउ इम्पोर्टेन्ट इज इट टु बी डिफरेन्ट। यो असाध्यै गहन प्रश्न लाग्यो मलाई, कति इम्पोर्टेन्ट छ मान्छे डिफरेन्ट हुनको लागि। म आफै सानैदेखि नै आफूलाई म फरक छु कि, म डिफरेन्ट छु कि, म के हिसाबले भिन्न छु कि भन्ने लाग्थ्यो। त्यसैले ड्राइभ गर्दै गर्दै जिन्दगीमा म भिन्न छु कि भन्ने एउटा सोचले आफूलाई भिन्न हुनलाई चाहिँ एकदमै पुश गर्दै जाँदो रहेछ। तर त्यो प्रिमाइस भन्दा अगाडि सबभन्दा पहिला हाउ इम्पोर्टेन्ट इज इट टु बी डिफरेन्ट भन्नुभन्दा अगाडि डु यु हेभ अ चोइस? यु आर अलरेडी डिफरेन्ट। यु हेभ अ डिफरेन्ट फिङ्गरप्रिन्ट, यु हेभ अ डिफरेन्ट रेटिना, यु हेभ अ डिफरेन्ट यो लिप्सको प्रिन्ट, यु हेभ अ डिफरेन्ट टङ प्रिन्ट। सो देयर आर सो मेनी बडी पार्ट्स। आई थिङ्क देयर आर 9 very unique and rest of a lot of them very different, 1 in a million, and a few are 1 in multi-billion, हैन? त्यति डिफरेन्ट हामी अलरेडी छौं। सो बीइङ डिफरेन्ट इज नट अ चोइस। यु अलरेडी आर डिफरेन्ट। यु अलरेडी आर अ युनिक कोड। You already are a separate barcode. You already are a different package. You already are a different ingredient. So please never doubt whether it is important to be different or not, because you have no choice. You are already different. You are sent to this place at a unique time, at a unique ghadi, pala, nakshatra, at a unique space of constellation, with unique features, with unique colors, with so many things unique. So तपाई कतिको फरक हुनुहुन्छ भन्ने कुरा त्यसैले डिटरमाइन गर्छ कि तपाई अलरेडी फरक हुनुहुन्छ। तपाई जन्मिएको नै फरक भएर हो। तपाई आफैमा एउटा फरकको प्याकेज हो। सो त्यही भएर फरक हुनु कति इम्पोर्टेन्ट छ भन्ने कुरामा कुनै डाउट के नगरौँ भनेदेखि इम्पोर्टेन्ट छ छैन थाहा छैन, तर फरक चाहिँ अलरेडी छ। लेट्स एक्सेप्ट दिस। Pramod, I'm sure you're watching this. So first thing is, Pramod Neupane is already different. Okay? You are already different. You are already a different creature. You are so different than any other Neupane or any other Pramods on earth. You are completely different than 7 billion people on earth. You have unique characteristics. That's why a lot of people connect to you. A lot of people don't connect to you. People like you, people don't like you. Why? It is because of your unique characteristics. So, number one, we all are already different. Whether or not it is important, we are different. I finished my first point. My second point is, okay, I give you an option. म तपाईलाई के अप्सन दिन्छु भनेदेखि तपाई चुज गर्नुस्। को बन्न चाहनुहुन्छ? बिल गेट्स बन्न चाहनुहुन्छ, अथवा वारेन बुफेट बन्न चाहनुहुन्छ, अथवा विनोद चौधरी बन्न चाहनुहुन्छ, नरेन्द्र मोदी बन्न चाहनुहुन्छ, को बन्न चाहनुहुन्छ? आज तपाईलाई कसैले आएर त को बन्न चाहन्छस् अहिले तुरुन्तै बन भनेर भन्यो भने तपाईको आन्सर के हुन्छ? तपाई डराउनुहुन्छ होला प्रोबेबली। म भए डराउँछु। म भए लौन मलाई कोही भन्नु छैन, मलाई मै भन्नु छ, म यतिकै ठीक छु भनेर भन्छु। त्यो किन हो थाहा छ? त्यो किन भनेदेखि वी आर डिफरेन्ट। वी रिकग्नाइज द्याट। हामीले सबकन्सियसली हामीले के रिकग्नाइज गरेका छौँ भने आई एम अलरेडी डिफरेन्ट, आई एम अ डिफरेन्ट प्याकेज, आई डोन्ट वान्ट टु बी एनीवन। आई डोन्ट वान्ट टु बी एनीवन भन्नुको अर्थ के हो? वी आर डिफरेन्ट। You don't want to be anyone, kina, because you want to be different. You are maintaining
you're being different. You don't want to be anyone. You don't want to be me too. So you are already different. You are a boutique piece. You are something very, very individual, and it is very, very important what you are. So त्यही भएर सबभन्दा पहिलो चीज भनेको besides नेचरले अथवा यो भेरिएबल्सले हामीलाई दिएको भन्दा हामी फरक कसरी छौं, मैले लाइफमा देखेको भनेको म कसरी फरक छु भनेर छुट्याउँदै जाँदाखेरि चाहिँ नि हामीले धेरै चीजहरू पाउने रहेछौं। हामीलाई एउटा इनोभेसनको डिफरेन्सको प्याकेज बनाएर पठाएको छ। इट इज जस्ट लाइक एकजना एन्जेलिना समथिङको एउटा मलाई जहिले पनि असाध्यै मनपर्छ कोटेसन, I saw an angel in the marble and carved it until I set free भन्छ के एउटा मार्बलमा एउटा एन्जल देखेँ र त्यति बेलासम्म त्यसलाई त्यो एन्जललाई चाहिँ नि कुदिरहे जति बेलासम्म त्यो एन्जल फ्री भएर उडिनन् भने जस्तै हामी सबै एउटा डिफरेन्सको इनोभेसनको प्याकेज हो। यो प्याकेजलाई हामीले फाइन्ड आउट गर्नु पर्यो, हाउ आर वी डिफरेन्ट फ्रम एनीवन एल्स। इन माई कन्टेक्स्ट देयर आर सर्टन इन्स्टान्सेस, केही घटनाहरू छन् जसले मलाई म आफू फरक हो कि भन्ने सिकाउँदै गयो कि म चार कक्षा अराउन्डमा पढ्थेँ होला। मेरो आफ्नो घटना कि एकजना मेरो साथीले चाहिँ नि स्कुलको प्रोग्राममा कविता भन्नुपर्ने थियो। सो कविता भन्ने पालोमा ऊ टोयलेटमा गएर लक गरेर बस्थ्यो। अनि के भयो भने अब कविता कसले भन्ने, कोही पनि हात उठाएन। मैले त्यो बेलामा के उठाएँ, हात उठाएँ। म भन्छु, मैले आफ्नो डिफरेन्स कति बेला थाहा पाएँ भने ए म चाहिँ नि कस्तो रहेछु भने धेरै पहिलेदेखि रेडी नहुने तर अन्तिम क्राइसिसको बेलामा आयो भनेदेखि चाहिँ नि आफ्नो लिडरसिप देखाउने खाले मान्छे रहेछु भन्ने मैले आफ्नो डिफरेन्स 4 क्लासमा हुँदाखेरि आई रियलाइज्ड हैन। अनि कहिलेकाहीँ यतिकै साथीहरूसँग बस्दाखेरि ए के लेख्न लेख भनेर खुइ लेख्ने, मैले प्रेसरमा चाहिँ नि प्रेसरमा कविता पनि लेख्न सकिँदो रहेछ भन्ने एउटा डिफरेन्स मैले आफूले पत्ता लगाएँ। सो म बिस्तारै पत्ता लाउँदै आफूले फोर्सफुली पत्ता लाउँदै आफूले कन्सियसली पत्ता लाउँदै अथवा कति बेला घटनाहरूले आफूलाई चिनाउँदै जाँदाखेरि आई फाउन्ड Mr. Sanat Neupane is a completely different package, and that is why I always walk towards making my differences in life, me being how am I different in life, मेरो competencies, मेरो talents, मेरो यो चीजहरुलाई चाहिँ मैले completely different हिसाबले चिन्दै त्यसलाई उमार्दै त्यसलाई गुडमेल गर्दै बढाउँदै रहेको छु। सो त्यही भएर finding your X factor, you all have X factor। तपाईसँग एउटा विशेष एउटा अथवा एकदम अनगिन्ती विशेष गुणहरू छन्, त्यसलाई पहिला आइडेन्टिफाई गर्नुस्। कुन चीजमा तपाईलाई त्यो क्लिक हुन्छ, कुन चीजमा तपाईलाई कम्प्लिटली जिउको चाहिँ नि एकदम ह्याप्पीनेस भएर आउँछ, कुन चीज हेर्दाखेरि तपाईलाई स्माइल आउँछ, कुन चीज हेर्दाखेरि तपाई एकदमै खुसी हुनुहुन्छ, त्यो चीजलाई हेर्नुस्, त्यो चीजलाई पत्ता लाउनुस्। सो यु आर डिफरेन्ट एन्ड नाउ फाइन्ड द डिफरेन्सेस, फाइन्ड युनिक डिफरेन्सेस where you are uniquely different. Find those differences. That is number one. What is your X factor? What is your unique code? What is your barcode? What is it that makes you different? That is number one. But number two, feeling that you are different is again very important. Maybe after you have found out that you are different, now you feel you are different. You are in a crowd of thousands of people, okay? You still find you're different. It gives you a lot of confidence. It gives you a lot of space. It gives you a lot of identification. It gives you a lot of color. You can bloom when you find that what are the differences in life, how are you different in life, different than the rest. It adds a value to you. You wear a crown. It's a different crown, but you wear your own crown, and that crown makes you feel like a king. So feeling different, okay, feeling authentic, feeling these are my unique capabilities. These are the things that nobody on earth have. भन्ने कुरा जति बेला तपाईले find out गर्नुहुन्छ र आफूले त्यसलाई internalize गर्नुहुन्छ, the kind of courage, the kind of motivation, the kind of kick and punch that you get. You don't need any motivational speaker. You don't need to read, much of books. Any to know much of books. It gives you a self-alight energy दिन्छ तपाईलाई. So number one is finding how are you different, what are your unique capabilities, and second is feeling, okay, internalizing अथवा त्यसलाई installing. कहिले के हुन्छ भने you have unique capabilities but you have not installed, it goes to waste. How do you install that software of capabilities, that software of difference inside you is very, very important. And third is about branding. Do you want to be Tamil? Do you want to be Pito? Do you want to be Chamsurko Sag? Or do you want to be something branded?
It is very, very important. Do you want to be a commodity or do you want to be, okay, even Chamsurko Saag, do you want to be Chamsurko Saag or you want to be Santuj Chamsurko Saag or, you know, your own name Pramod Chamsurko Saag? It is very, very important. So when you are paying some premium, when you think of something premium, you think of a brand, and that is worked out, you know, worked in a course of time, in a very length of time with small and big entrepreneurs, okay, endeavors. So it is very, very important that you now develop these differences, this unique capabilities into a brand, okay. Now you package it. Maybe in terms of your attire, maybe in terms of your communication, maybe in terms of your hairstyle, or maybe fully lagaera. How do you want to communicate that individual difference? Because if you see artists are differently branded. If you see a computer, let's say programmer, they are differently branded. तिनीहरु भित्र पनि फेरि further brand भएर जान्छन् के. So what you see is how do you brand yourself uniquely? Okay, so you see a lot of successful people, they have their own brands. Recently we heard news about Bill Gates standing, you know, एउटा लाइनमा बसेर $10 कि कति डलरको बर्गर किनेर. What is that? That is, he doesn't want to be a celebrity, but that's creating a brand. You don't brand yourself. कतिजना के हुन्छ, हैन मलाई publicity मन पर्दैन, I want to run low profile. Okay, that's fine. तर how about for yourself? Okay, how about for yourself? तपाईले घरमा कुन चीज खानुहुन्छ भन्ने कुरामा कसैले पनि तपाईको ब्रान्ड चेन्ज चेक गर्न आउँदैन. तर पनि तपाईले ब्रान्डेड चीजहरु युज गर्न हुन्छ नि आफ्नो इन्डिभिजुअल चीजमा पनि. So it's very important, how do you brand yourself? What is your name? What is your color? What is your logo? And what are your unique brand values? What are your brand pillars? How should people know you? Or एकदम simple, when should people remember you? For मलाई सोध्नुहुन्छ भने मेरो आफ्नो इन्डिभिजुअल केसमा मेरो आफ्नो ब्रान्ड भनेको I am a fearless thinker. Nobody can stop me from thinking. Okay, I am not scared of thinking. मैले यस्तो चीजहरु सोच्छु in both dimensions, 90 डिग्रीमा देखि लिएर 360 डिग्री सम्ममा. मैले धेरै चीजहरु, I am a fearless thinker. I am a scholar of innovation. मैले आफ्नो ब्रान्डिङ गरेको, मैले यो आफ्नो युनिक चीज, युनिक मेरो चाहिँ नि ट्यालेन्टहरुलाई ब्रान्ड गर्न खोजेको कसरी त, स्कलर अफ इनोभेसन, ओके, फियरलेस थिंकर र रिस्पोन्सिबल बिजनेस प्र्याक्टिशनर. किनभने मलाई बिजनेसमा पैसा कमाउने, लुट्ने भन्दा पनि एन्टरप्रेन्योरशिप, ओके, कुनै कजको लागि काम गर्ने हुन्छ. त्यही भएर मैले आफूलाई त्यसरी ब्रान्ड गरेको छु. अनि ब्रान्डिङ भनेको डिक्लेयरिङ मात्र होइन कि, हामीले बिस्तारै त्यसलाई मलजल गर्दै त्यतातिर लाग्दै र त्यसलाई बिल्ड गर्दै जान्छौँ. सो इन अ कोर्स अफ टाइम हामीले आफ्नो डिफरेन्सेसलाई एउटा कस्तो भने त्यसलाई एउटा सबस्टान्स बनाउन थाल्छौँ कि. सो तपाईको आफ्नो इन्डिभिजुअल डिफरेन्स, तपाई आफ्नो युनिकनेस जे छ त्यसलाई पहिला फिल गर्नुस्, पहिला फाइन्ड गर्नुस्, खोतल्नुस्. चेन्ज हुँदै जान्छ, इट डजन्ट म्याटर. पहिला खोतल्नुस्, त्यसलाई फिल गर्नुस्, त्यसलाई इन्स्टल गर्नुस् र ब्रान्ड गर्नुस्. अनि त्यो एउटा साइज, एउटा कोहिनूर हीरा भनेर निस्किन्छ जुन तपाईसँग मात्र हुन्छ, अरु कसैसँग पनि हुँदैन. थ्यांक यू सो मच. सो keep being tuned to Hey Sanat. मलाई आज दुई तीनवटा फिडब्याक ओठ धेरै हल्लिन्छ भनेर आई गेट अ लट अफ फिडब्याक, जसमा त म चलाइराख्छु. सो ओठ अब कम हल्लाउने कोसिस गर्छु. अनि त्यसपछि लामो हो भन्नुभएको छ. अब आफ्टर पार्टी कन्ट्रोल नै हो भन्दा भने जस्तो टपिक्सहरु यस्तो इन्ट्रेस्टिङ छ कि मलाई त 2-3 घण्टा बोलाउनु जस्तो लाग्छ. बट वी विल डु द्याट इन अ डिफरेन्ट फोरम. आई विल नट बग यु विथ द्याट. अनि सो आई एम इम्प्रुभिङ. दिस इज माई 3rd एपिसोड. आई एम इम्प्रुभिङ. आई विल इम्प्रुभ. र मैले भने मसँग युनिक क्यापेबिलिटी अलिकति बोल्ने पनि छ जस्तो लाग्छ. म त्यसलाई हार्नेस गरिरहेको छु. आफूलाई ह्युमिलिएसन लिएर तपाईहरुलाई चाहिँ नि लिटल बिट युज गरेर आफूलाई गरिरहेको छु. तपाई पनि आफ्नो युनिक क्यापेबिलिटिजहरुलाई फिल गर्नुस्, फाइन्ड गर्नुस्, इन्स्टल गर्नुस् र ब्रान्ड गर्नुस्. माई बेस्ट विशेस. नमस्ते, गुड मर्निङ, अल द टाइम.